Introduction to LibreOffice Draw को स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामीले LibreOffice Draw र LibreOffice Draw वर्कस्पेस को बारेमा जान्ने छौं। र कन्टेक्स्ट मेन्यु हामी कसरी एउटा ड्र फाइल बनाउने, सेभ गर्ने, बन्द गर्ने र खोल्ने, टुलबारहरु इनेबल गर्ने, ड्र पेज सेटअप गर्ने र बेसिक शेपहरु इन्सर्ट गर्ने पनि सिक्ने छौं। यदि तपाईसँग LibreOffice इन्स्टल भएको छैन भने सिनेप्टिक प्याकेज म्यानेजर मार्फत ड्र इन्स्टल गर्न सकिन्छ। सिनेप्टिक प्याकेज म्यानेजरको बारेमा जानकारीको लागि कृपया यो वेबसाइटको उबुन्टु लिनक्स ट्युटोरियल हेर्नुहोला र यो वेबसाइटमा दिएको निर्देशन अनुसरण गरेर LibreOffice सुइट डाउनलोड गर्नुहोस्। विस्तृत जानकारी LibreOffice सुइटको पहिलो ट्युटोरियलमा उपलब्ध छन्। सम्झौं, इन्स्टल गर्दा ड्र इन्स्टल गर्न कम्प्लिट विकल्प प्रयोग गर्नुपर्छ। LibreOffice Draw भेक्टरमा आधारित ग्राफिक्स सफ्टवेयर हो। यसले तपाईलाई धेरै प्रकारका ग्राफिक्स भेक्टर बनाउन दिन्छ। ग्राफिक्स मुख्यतः दुई प्रकारका छन्, भेक्टरमा आधारित ग्राफिक्स र बिटम्याप्स। भेक्टर ग्राफिक्स LibreOffice Draw प्रयोग गरी रचना र सम्पादन गरिन्छ। अर्को बिटम्याप वा रास्टर इमेज हो। BMP, JPG, JPEG र PNG चर्चित बिटम्याप फर्म्याटहरु हुन्। इमेज फर्म्याट तुलना गरी दुई प्रकारको फरक बुझौं। बायाँ भएको चित्र एउटा भेक्टर ग्राफिक हो, दायाँमा रहेको एउटा बिटम्याप हो। चित्र ठूलो पारेपछि के हुन्छ याद गरौँ। भेक्टर ग्राफिक सफा छ भने बिटम्याप इमेज अलि धमिलो छ। भेक्टरमा आधारित सफ्टवेयरले गणितीय फर्मुलाको रूपमा लाइन र कर्व प्रयोग गरी इमेज भण्डार गर्छ। त्यसैले जब इमेज रिसाइज गरिन्छ चित्रको गुणस्तरमा कुनै असर पर्दैन। एउटा बिटम्यापले साना रंगीन डटहरुको पिक्सेल वा श्रृंखला एउटा ग्रिड वा वर्गमा प्रयोग गर्छ। के तपाई हामीले चित्र ठूलो पार्दा साना वर्गहरु देख्न सक्नुहुन्छ? यी ग्रिडहरु हुन्। साना डटहरुले हरेक ग्रिडमा रंग बनाउँछन्। तपाईले अर्को एउटा भिन्नता देख्नु भएको होला। बिटम्यापहरु आयताकार हुन्छन्। तर भेक्टर ग्राफिक्स कुनै पनि आकारको हुन सक्छ। हामीले भेक्टर ग्राफिक्सको बारेमा थाहा पायौं। अब ड्र प्रयोग गरी यिनीहरु कसरी बनाउने हेरौं। यहाँ हामी अपरेटिङ सिस्टमको रूपमा उबुन्टु लिनक्स संस्करण 10.04 र LibreOffice सुइट 3.3.4 प्रयोग गर्दै छौं। एउटा नयाँ ड्र फाइल खोल्न स्क्रिनको माथिल्लो दायाँ कुनाको एप्लिकेसन विकल्पमा क्लिक गरौँ र अफिस अनि LibreOffice मा क्लिक गरौँ। विभिन्न LibreOffice सामग्रीहरु सहित एउटा डायलग बक्स खुल्नेछ। ड्रइङमा क्लिक गरौँ। यसले एउटा खाली ड्र फाइल खोल्नेछ। हाम्रो ड्र फाइललाई नाम दिउँ र यसलाई सेभ गरौँ। मेन मेनुको फाइलमा क्लिक गरौँ र सेभ एज विकल्प छानौं। सेभ एज डायलग बक्स देखिन्छ। फाइल नेम फिल्डमा वाटरसाइकल नाम राखौं। चित्रसँग सम्बन्धित नाम राख्नु राम्रो अभ्यास हो। ड्र फाइलहरुको डिफल्ट फाइल टाइप .odg फर्म्याट हो। फोल्डरहरु ब्राउज गरी यो फाइललाई डेस्कटपमा सेभ गरौँ। सेभमा क्लिक गरौँ। फाइल वाटरसाइकलको रूपमा सेभ भएको छ। फाइल नेम र एक्सटेन्सन सहितको ड्र फाइल टाइटल बारमा देखाइएको छ। हामी कसरी यो स्लाइडमा देखाए जस्तै वाटरसाइकलको चित्र कोर्ने सिक्ने छौं। हामीले यो चित्र विभिन्न कदमहरुमा पूरा गर्नुपर्छ। हरेक बेसिक लेभल ट्युटोरियलले तपाईले यो चित्रको विभिन्न वस्तुहरु कसरी बनाउने देखाउने छन्। बेसिक लेभल ड्र ट्युटोरियलहरुको अन्त्यमा तपाई पनि त्यस्तै चित्र आफै बनाउन सक्षम हुनुहुनेछ। पहिले आफुलाई ड्र वर्कस्पेस वा ड्र विन्डोसँग परिचित तुल्याऊ। मेन मेनुले हामीले ड्रमा प्रयोग गर्न सक्ने सबै विकल्पहरु सूचीकृत गर्छ। बायाँको पेजेस प्यानलले ड्र फाइलको सबै फाइलहरु देखाउँछ। हामीले ग्राफिक्स रचना गर्ने स्थानलाई पेज भनिन्छ। हरेक पेजमा 3 लेयरहरु छन्। तिनीहरु हुन् लेआउट, कन्ट्रोल्स र डाइमेन्सन लाइन्स। डिफल्टमा लेआउट लेयर देखाइएको हुन्छ। यहाँ हामी हाम्रो धेरै जसो ग्राफिक्स रचना गर्छौं। हामी खाली लेआउट लेयरसँग मात्र काम गर्छौं। अब LibreOffice Draw मा उपलब्ध विभिन्न टुलबारहरुको बारेमा जानौं।
ड्रमा उपलब्ध टुलबारहरु हेर्न मेन मेनुमा जानुहोस् र भ्यू अनि टुलबार्समा क्लिक गर्नुहोस्। तपाईले सबै उपलब्ध टुलहरुको सूची देख्नुहुनेछ। त्यहाँ केही टुलबारहरुको बायाँ एउटा ठिक चिन्ह रहेको छ। यसको मतलब त्यो टुलबार इनेबल गरिएको छ र ड्र विन्डोमा देखिन्छ। अप्सन स्ट्यान्डर्डमा एउटा ठिक छ। तपाई विन्डोमा स्ट्यान्डर्ड टुलबार देख्न सक्नुहुन्छ। स्ट्यान्डर्ड टुलबार क्लिक गरेर यसलाई अनचेक गरौँ। तपाई अब स्ट्यान्डर्ड टुलबार देख्न सक्नुहुन्न। यसलाई फेरि देखिने बनाऊ। यसैगरी तपाई अन्य टुलबारहरु पनि इनेबल वा डिसेबल गर्न सक्नुहुन्छ। वाटर साइकल चित्रको बेसिक शेपहरु कोर्नु पूर्व पहिले पेजलाई ल्यान्डस्केप भ्यूमा सेट गरौँ। यसो गर्न पेजमा राइट क्लिक गरौँ र पेज अप्सन क्लिक गरौँ। विभिन्न सब अप्सनहरु देखाइएका छन्। पेज सेटअप अप्सन क्लिक गरौँ। पेज सेटअप डायलग बक्स देखाइएको छ। पेज फर्मेटमा हामी फर्मेट फिल्ड देख्न सक्छौं। यहाँ हामी A4 छान्ने छौं किनभने यो प्रिन्टिङको लागि बढी प्रयोग गरिने पेपर साइज हो। जब तपाई फर्मेट छान्नुहुन्छ विड्थ र हाइट फिल्ड स्वत डिफल्ट प्यानलले भरिने छन्। ओरिएन्टेसन अप्सनमा ल्यान्डस्केप छानौं। पेपर फर्मेट फिल्डको दायाँ तपाई ड्र पेजको सानो प्रिभ्यू देख्नुहुनेछ। ओके मा क्लिक गरौँ। सूर्य कोरेर सुरु गरौँ। ड्रइङ टुलबारमा बेसिक शेप्स सँगैको सानो कालो त्रिकोणमा क्लिक गरौँ। सर्कलमा क्लिक गरौँ। अब कर्सर पेजमा लगाऊ। लेफ्ट माउस बटन थिचिराखी तानौं। पेजमा एउटा सर्कल कोरिनेछ। अब सूर्यसँगै एउटा बादल कोरौं। यसो गर्न ड्रइङ टुलबारमा जाऊ र सिम्बल शेप्स छानौं। सिम्बल शेप्स सँगैको सानो कालो त्रिकोणमा क्लिक गरौँ र क्लाउड छानौं। ड्र पेजमा कर्सर सूर्यसँगै राखौं। लेफ्ट माउस बटन थिचिराखी तानौं। तपाईले बादल कोर्नु भएको छ। अर्को एउटा हिमाल कोरौं। हामीले फेरि बेसिक शेप छान्ने छौं र आइसोसेलेस ट्रायंगलमा क्लिक गरौँ। हामी पहिले गरे जस्तै ड्र पेजमा एउटा त्रिकोण इन्सर्ट गर्ने छौं। अब हामीले तीन आकारहरु इन्सर्ट गरेका छौं। बदलाव गरेपछि आफ्नो फाइल सेभ गर्न सम्झौं। यसो गर्न कन्ट्रोल S की एकैचोटी थिचौं। तपाई स्वत सेभ हुनलाई एउटा समय अवधि पनि सेट गर्न सक्नुहुन्छ। यसो गर्न मेन मेनुमा जाऊ र टुल्स छानौं। टुल्समा अप्सनमा क्लिक गरौँ। अप्सन्स डायलग बक्स देखा पर्छ। लोड वा सेभ सँगैको प्लस चिन्हमा क्लिक गरौँ अनि जनरल दायाँको चेक बक्सहरुबाट सेभ अटो रिकभरी इन्फर्मेसन एभ्री बक्स ठिक गरौँ र टु टाइप गरौँ। यसको मतलब फाइल स्वत हरेक 2 मिनेटमा सेभ हुनेछ। ओके क्लिक गरौँ। अब फाइल क्लोजमा क्लिक गरेर यो फाइल बन्द गरौँ। भइरहेको ड्र फाइल खोल्न माथिको मेनु बारको फाइल मेनुमा क्लिक गरौँ अनि ओपन विकल्पमा क्लिक गरौँ। स्क्रिनमा एउटा डायलग बक्स देखा पर्छ। यहाँ तपाईले आफ्नो डकुमेन्ट सेभ गरेको फोल्डर खोज्नुहोस्। तपाईले खोल्न चाहेको फाइल छानौं र ओपन क्लिक गरौँ। यहाँ तपाईको लागि एक कार्य छ। एउटा नयाँ ड्र फाइल बनाऊ। माई वाटर साइकलको रूपमा सेभ गर्नुहोस्। पेज ओरिएन्टेसन पोर्ट्रेटमा सेट गर्नुहोस्। एउटा बादल, तारा र एउटा वृत्त इन्सर्ट गर्नुहोस्। अब पेज ओरिएन्टेसन ल्यान्डस्केपमा बदल्नुहोस्। कसरी चित्रको स्थान बदलिन्छ हेर्नुहोस्। यसले हामीलाई यस इन्ट्रोडक्सन टु लिब्रे अफिस ड्र ट्युटोरियलको अन्त्यमा ल्याएको छ। यो ट्युटोरियलमा हामीले सिक्यौं लिब्रे अफिस ड्र वर्कस्पेस र कन्टेक्स्ट मेनु। हामीले यो पनि सिक्यौं एउटा ड्र फाइल बनाउन, सेभ गर्न, बन्द गर्न र खोल्न, टुलबारहरु इनेबल गर्न, ड्र पेज सेट गर्न, बेसिक शेपहरु इन्सर्ट गर्न। तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोला। यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ। यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ। अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ।
विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा लेख्नुहोस्। स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक हिस्सा हो। यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ। यो मिशन सम्बन्धी थप जानकारी spoken-tutorial.org/nmeict-intro मा उपलब्ध छ। यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ। सहभागिताको लागि धन्यवाद।